नेपाली मौलिकताको सम्मान साथै जिल्लाको पहिचानको लागि अर्थपूर्ण प्रतिविवादमा कलाहरूको घर नै सिन्धुली कलाघर हो। मनोरञ्जन सँगसँगै नेपाली मौलिकता र सिन्धुली जिल्लाको परिचय दिने पाठशाला हो सिन्धुली कलाघर। मौलिक संस्कृति प्रवर्धन सम्वर्धन तथा सिकाइको केन्द्र हो सिन्धुली कलाघर। जिल्ला तथा देशमा भइरहेको कलाको सूचना तथा जानकारी गराउने केन्द्र हो सिन्धुली कलाघर। सम्पूर्ण कलाहरूलाई एउटै ठाउँमा समेट्ने प्रयास गरिएको नमुना सङ्ग्रहालय हो सिन्धुली कलाघर। तपाईँ हाम्रो चाहना अनुरूप कलाघरभित्रका कलाहरू जुन सिर्जना तथा निर्माण कार्य सुचारू गरिसकेका छौँ, हाल निरन्तर रूपमा कला निर्माण तथा अवलोकनका लागि ढोका खुलाएका हौ। प्रत्यक्ष कला निर्माणमा तपाईँको सल्लाह सुझावलाई मध्यनजर गरी अर्थपूर्ण कला निर्माण हुन्छ भन्ने अपेक्षा राख्दै जिल्लाको राजनीतिक, आर्थिक, सामाजिक लगायत विविध क्षेत्र अन्तर्गत सांस्कृतिक पक्षबाट हामीले हाम्रो आम नागरिकको कर्तव्य ठान्दै सिन्धुली कलाघर निर्माण अभियान सुचारू गरेका छौँ। स्थायी कलाघर निर्माणको लागि तथा कलाघरभित्रका कलाहरू निर्माणमा तपाईँहरूको सहयोग र हाम्रो सम्सिर्जनाले नमुना सङ्ग्रहालय स्थापना गर्ने हाम्रो प्रयास। यही नमुना कलाघर बनाउने अभियानसँगै तपाईँ आम जनमानस विश्वसनीयताको स्वरूप प्रारम्भिक चरणको कार्यशाला सुरु गरेका हौँ। तपाईँहरूकै चाहना अनि हाम्रो सम्सिर्जनाबाट हालसम्म हामीले निर्माण गर्न खोजेका कलाहरूको गतिविधिको बारेमा यहाँहरूलाई अब जानकारी गराउँछौँ। जिल्लाका विभिन्न महत्त्वपूर्ण ऐतिहासिक, धार्मिक तथा भौगोलिक स्थानहरूको कम्तीमा पनि 200 क्यानभस चित्र कला मार्फत सजाउने प्रयासमा छौँ। ऐतिहासिक सिन्धुलीगढीको नमुनासँगै काष्ठकलामा नेपाल अङ्ग्रेज बीच युद्ध झलक कलात्मक शैलीमा निर्माण गरिनेछ। 100 बढी जरा काठबाट बनाएका प्रतिबिम्बात्मक कलाहरू हुनेछन्। नेपालका धार्मिक तथा ऐतिहासिक नमुना सम्पदाहरूको स्तम्भ हुनेछ। राष्ट्रिय स्वाभिमान झल्काउने कलाकृतिहरू धेरैभन्दा धेरै हुनेछन्। जिल्लाका साहित्यिक स्रष्टाहरूको कृति सङ्कलन साथै अध्ययनको लागि पनि सहज वातावरण सिर्जना गरिनेछ। सिन्धुलीगढी घुमेर हेर्दा सुन्तरी माई कति नराम्रो दरबार र मारनी मायाले मार्यो भन्ने स्वर्गीय कृष्ण विक्रम थापाको शालिक हुनेछ। महाभारत लेखमा फुले लाली गुराँस साथै जुनारको जिल्ला भनेर चिनिने भएकोले कृत्रिम गुराँस र जुनारको पनि बगैँचा रहनेछ। पारिवारिक वातावरणमा रमाइलो र आनन्दको लागि मौलिक रोजगार हुनेछ। परम्परागत तथा घरेलु कृषि सामग्रीहरू सफल पुरानो सङ्कलन गर्न नसकिएमा सङ्कलन भएका घरेलु सामग्रीहरूको नमुना तयार गरिनेछ। जिल्लामा बसोबास गर्दै आएका 25 बढी आदिवासी, जनजाति तथा अन्य जातिहरूको संस्कृति झल्कने मूर्तिकला तथा चित्रकला रहनेछन्। मौलिक बाजाहरूको जानकारी तथा प्रयोगात्मक शैलीको अभ्यास गर्ने वातावरण सिर्जना गरिनेछ। लोकोन्मुख नृत्यहरूको बारेमा जानकारीका लागि कृति सङ्कलन, सूचना पाठी साथै मौलिक नृत्य प्रशिक्षणको पनि व्यवस्था गरिनेछ। मौलिक स्वागत सांस्कृतिक कार्यक्रमको लागि नाचघर तथा नाटकघर हुनेछ। साथै मौलिक खेलहरू खेल्नको लागि प्रत्यक्ष खेल मैदान हुनेछ। कलाघरभित्रका अन्य कलाकृतिहरूको निर्माणमा तपाईँको सल्लाह सुझाव र मार्गनिर्देशन अनुसार नै कलाघरभित्रका कलाकृतिहरू राखिनेछन्। सबैको आवश्यकताको महसुस र रोजाइ पश्चात नेपाली मौलिकताको सम्मान तथा जिल्लाको पहिचानको लागि सिन्धुली कलाघर निर्माण अभियान हामीले सुचारू गरिसकेका छौँ। स्थायी कलाघर निर्माणको खोजी सँगसँगै कलाघरभित्रका विभिन्न आकर्षक प्रतिबिम्बात्मक र महत्त्वपूर्ण कला सिर्जनालाई अहिले हामीले प्राथमिकताको साथ निर्माण कार्यमा तीव्र बनाएका छौँ। कलाघरभित्रका कला र सिङ्गो कलाघर निर्माणको लागि यहाँहरूकै साथ सहयोग, विभिन्न सङ्घ संस्था र व्यक्तित्वबाट पाएको रकमलाई सही रूपमा सदुपयोग गर्दै हामीले सम्भवतः 2076 सालभित्र धेरैभन्दा धेरै कलाहरूको सङ्ग्रहालय, एउटा नमुना सिन्धुली कलाघर यहाँहरू माझमा प्रस्तुत गर्ने अठोट गरेका छौँ र त्यही योजना अनुसार नै हामी एउटा सिङ्गो टिम यो अभियानमा पूर्ण रूपमा लागि परिरहेको छ।
आउनुहोस्। तपाईँको सानो सहयोग र सबैको सानो सानो सहयोग सबै सबैको पसिना र श्रमबाट बनाऊ एउटा सुन्दर नमुना कला सङ्ग्रहालय सिन्धुली कलाघर।